नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 5743 जनामा कोभिड-19 संक्रमण पुष्टि, 26 जनाको ज्यान गयो। भूकम्पपछि पुनर्निर्माण भएको रानीपोखरीको उद्घाटन, भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने राष्ट्रपति भण्डारीको विश्वास। पाकिस्तानको कराँचीमा बस विस्फोट हुँदा 3 जनाको मृत्यु, अरू 15 जना घाइते। र युएफए च्याम्पियन्स लिगको पहिलो खेलमा क्याटलान क्लब बार्सिलोना विजयी। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा पछिल्लो 24 घण्टामा 5743 जनामा कोभिड-19 संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 5743 जनामा संक्रमण फेला परेको बताउनुभयो। यससँगै कुल संक्रमित सक्रिय सङ्ख्या 44476 पुगेको छ। हालसम्म संक्रमणमा परेका व्यक्तिहरूको सङ्ख्या 1,44,872 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3107 जना व्यक्तिमा संक्रमण फेला परेको छ, जसमध्ये काठमाडौँमा 2391 जना, भक्तपुरमा 173 जना र ललितपुरमा 543 जना रहेका छन्। प्रवक्ता गौतमका अनुसार 29,800 जना संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 14,676 जना संक्रमित संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 26 जना व्यक्तिको मृत्यु भएको छ। यो सँगै हालसम्म संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 791 पुगेको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको सङ्ख्या 2996 रहेको छ। यससँगै हालसम्म निको हुनेहरूको सङ्ख्या 79,605 पुगेको छ। प्रवक्ता गौतमका अनुसार आज आइसियुमा उपचार गराउने संक्रमितहरूको सङ्ख्या 269 रहेको छ। भेन्टिलेटरमा उपचार भएका संक्रमितहरूको सङ्ख्या 87 रहेको छ। देशभर 4065 जना क्वारेन्टिनमा रहेको पनि प्रवक्ता गौतमले बताउनु भएको छ। पछिल्लो 24 घण्टामा 20,118 जनाको पिसिआर परीक्षण भएको छ। हालसम्म 13,34,897 जनाको पिसिआर परीक्षण भएको छ। यसैबीच सबै कोभिड-19 अस्पताल र प्रयोगशालाहरू दशैं बिदामा समेत आवश्यकता अनुसार सञ्चालन हुने पनि प्रवक्ता गौतमले बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्निर्माण गरिएको ऐतिहासिक रानीपोखरीको उद्घाटन गर्नुभएको छ। 2072 वैशाख 12 गतेको भूकम्पबाट क्षतिग्रस्त रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएपछि बुधबार राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। यस्तै राष्ट्रपति भण्डारीले सबै सांस्कृतिक सम्पदाहरूलाई मौलिक स्वरूपमा निर्माण गर्न सक्षम हुने आशा समेत व्यक्त गर्नुभयो। करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरको छुट्टै सांस्कृतिक महत्त्व भएको पनि उहाँले बताउनुभयो। रानीपोखरी र बालगोपालेश्वर मन्दिर पुरानै शैलीमा निर्माण हुनुले प्राकृतिक सम्पदाको संरक्षण भएको पुष्टि हुने पनि उहाँले बताउनुभयो। यसबाट काठमाडौँ उपत्यकाको विकास मात्रै नभई पर्यटकको लागि समेत आकर्षणको केन्द्र बन्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। रानीपोखरीको पुनर्निर्माणको लागि 2072 माघ 2 गते राष्ट्रपति भण्डारीले शिलान्यास गर्नुभएको थियो। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले दशैं खर्च र 2 महिनाको तलब
कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा जम्मा गर्ने हुनुभएको छ। राष्ट्रपतिको कार्यालयका प्रवक्ता हरिप्रसाद दाहालका अनुसार राष्ट्रपति भण्डारीले सरकारले स्थापना गरेको कोरोना कोषमा 2 महिनाको पारिश्रमिक र चाडपर्व खर्च बाबतको रकम जम्मा गर्ने घोषणा गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै मन्त्रीहरूले पनि दशैं भत्ता बाबतको खर्च कोरोना कोषमा जम्मा गर्ने निर्णय गर्नुभएको छ। त्यस्तै प्रदेश सरकारका प्रतिनिधिले पनि दशैं खर्च नलिने बताएका छन्। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र नेपालको लागि दक्षिण कोरियाका राजदूत पार्क यो सेकबीच शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्तामा द्विपक्षीय सम्बन्ध, सहकारी र सहयोगबारे कुराकानी भएको छ। यस्तै कोभिडको विषम परिस्थितिमा कोरियामा रहेका नेपाली जनताको स्वास्थ्य सुरक्षाको लागि कोरिया सरकारले गरेका क्रियाकलापको विषयमा समेत कुराकानी भएको छ। भेटवार्तामा अध्यक्ष तिमिल सिन्हाले दक्षिण कोरिया सरकारको विकास सहयोग प्रदान गर्ने प्राथमिकता साझेदार राष्ट्रको सूचीमा नेपाल समेत परेको भन्दै कृतज्ञता व्यक्त गर्नुभएको छ। नेपालको सामाजिक आर्थिक विकासको क्षेत्रमा दक्षिण कोरियाले निरन्तर सहयोग गरेको र आगामी दिनमा पनि थप सहयोग प्राप्त हुने अपेक्षा व्यक्त गर्नुभयो। नेपालको इपिएस प्रणालीमा सहभागिताले नेपाली युवाहरूको बलियो अर्थोपार्जनको सुनिश्चितता गर्दै दुवै देशको अर्थव्यवस्थामा सकारात्मक भूमिका खेलेको महसुस भएको पनि अध्यक्ष तिमिल सिन्हाले बताउनु भएको छ। भेटवार्तामा राजदूत योङसिकले भने नेपालले लामो समय कोरियाको लागि राजदूत नियुक्ति नगर्दा कतै नेपालको प्राथमिकतामा कोरिया नपारेको हो कि भन्दै चासो व्यक्त गर्नुभएको छ। अध्यक्ष तिमिल सिन्हाले दक्षिण कोरिया सधैँ नेपालको प्राथमिकतामा रहेको बताउनुभयो। राजदूत नियुक्तिमा भएको ढिलाइप्रति सरकार सचेत रहेको भन्दै छिट्टै राजदूत नियुक्ति प्रक्रिया अगाडि बढ्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगका निवर्तमान अध्यक्ष अनुपराज शर्माले आयोगले कारबाहीको लागि सिफारिस गरेका व्यक्तिहरूलाई सरकारले तत्काल मुद्दा चलाउनु पर्ने बताउनु भएको छ। विभिन्न समयमा अनियमितता गरेको, पदको दुरुपयोग गरेको तर कारबाहीको लागि सिफारिस हुँदा समेत पदको लाभ लिइरहेका व्यक्तिलाई महान्यायाधिवक्ताको कार्यालय मार्फत तत्काल मुद्दा चलाउनु पर्ने शर्माले बताउनु भएको छ। मानवाधिकार आयोगले 2075 जेठ महिनादेखि 77 असार महिनासम्म विभिन्न समयमा भएका घटनाका 288 जना दोषीको नाम नै किटान गरी कारबाहीको लागि सिफारिस गरेको छ। निवर्तमान अध्यक्ष शर्माले आयोगले सिफारिस गरेका व्यक्तिमाथि अनुसन्धान गर्नको लागि भए पनि मुद्दा चलाउनै पर्ने बताउनु भएको छ। मुद्दा दायर गर्दा दण्डहीनता घट्ने भएकोले पनि आयोगले सिफारिस गरेको व्यक्तिहरूमाथि मुद्दा चलाउनु पर्ने उहाँको भनाइ छ। पछिल्ला केही समय यता जिल्ला अदालतबाट छिनिएका जघन्य अपराधका सरकारवादी मुद्दाहरू माथिल्लो तहमा अपिल नहुने गरी फैसला गर्ने र मिलापत्र गराउने गरेको पाइएको शर्माले बताउनु भएको छ। राज्यले चलाउनु पर्ने गम्भीर प्रकृतिका मुद्दामा मिलापत्र गराउने प्रविधि रहेको उल्लेख गर्दै निवर्तमान अध्यक्ष शर्माले त्यस्ता व्यक्तिमाथि समेत कारबाही हुने गरी आयोगले सिफारिस गरेको बताउनु भएको छ। बाढी पहिरोबाट क्षतिग्रस्त बस्तीको व्यवस्थापन स्थानीय तहसँग समन्वय गरेर राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बताएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत डाक्टर अनिल पोखरेलले स्थानीय तहको नेतृत्वमा लाभग्राही पहिचान गर्ने र सुरक्षित स्थानमा स्थानान्तरण गर्ने गरी कार्यविधि तयार पारिएको बताउनु भएको छ। कार्यविधि अनुसार विपद व्यवस्थापनको काम सम्बन्धित स्थानीय तहले नै गर्नेछन् भने प्राधिकरणले आवश्यक समन्वय गर्नेछ। स्थानीय सरकारलाई सहयोग गर्न जिल्ला विपद व्यवस्थापन समिति, प्रदेश सरकार र संघीय सरकारका सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गर्ने काम प्राधिकरणले गर्ने पोखरेलले बताउनु भएको छ। पुनर्स्थापनामा पछि जीविकोपार्जनको लागि विभिन्न सङ्घ संस्था र निजी क्षेत्रसँग समन्वय गरी विभिन्न कार्यक्रमहरू लागू गरिने पनि उहाँले बताउनु भएको छ। यस्तै बाढी पहिरोबाट हुने क्षतिको वित्तीय व्यवस्थापनको दीर्घकालीन समाधान खोज्ने काम पनि प्राधिकरणले गर्नेछ। प्रमुख कार्यकारी अधिकृत पोखरेलका अनुसार जोखिमका लागि वित्तीय लगानीको अवधारणा अनुसार घर तथा सम्पत्तिको बिमा गर्ने लगायतका औजारहरूको प्रयोग गरिनेछ। सिन्धुपाल्चोक, बागलुङ, म्याग्दी, जाजरकोट, अछाम लगायतका जिल्लामा बाढी पहिरोबाट भएको क्षति र तिनका घर परिवारलाई सुरक्षित स्थानमा सार्ने काम सुरु भइसकेको पनि उहाँले बताउनु भएको छ। प्राधिकरणको कार्यकारी समितिले तयार पारेको कार्यविधि मन्त्री परिषदबाट स्वीकृत भएसँगै विपद व्यवस्थापनका अन्य कार्यक्रमहरूलाई अगाडि बढाउने पनि पोखरेलले बताउनु भएको छ। यस्तै प्राधिकरणले बाढी पहिरो, आग लागि, भूकम्प लगायतबाट हुने विपदको व्यवस्थापनको लागि बृहत कार्यविधि तयार गरी काम गर्न लागेको पनि उहाँले बताउनु भएको छ। एकता, शान्ति र संस्कारको संवाहको कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा विजय स्टिल वान टू रोल विजय सिमेन्ट तपाईँको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 5743 जनामा कोभिड-19 संक्रमण पुष्टि, 26 जनाको ज्यान गयो। भूकम्पपछि पुनर्निर्माण भएको रानीपोखरीको उद्घाटन। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने राष्ट्रपति भण्डारीको विश्वास। पाकिस्तानको कराचीमा बस विस्फोट हुँदा 3 जनाको मृत्यु, अरू 15 जना घाइते। र UEFA च्याम्पियन्स लिगको पहिलो खेलमा क्याटलान क्लब बार्सिलोना विजयी। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर कलर स्प्ल्याश। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा खसी बोकाको व्यापारमा कमी आएको छ। कोरोनाको कारण विगतका वर्षमा जस्तो व्यापार हुन नसकेको किसानहरूले दुख व्यक्त गरेका छन्। कालिका नगरपालिका 8 मा रहेको लगनशील सामाजिक उद्यमी महिला सहकारी संस्थाकी सञ्चालक जुना लामाका अनुसार लकडाउनको समयमै खसी बोकाको कारोबार बढेकोले अहिले व्यापारमा कमी आएको हो। लकडाउनमा फुर्सदिला भएका मानिसले दशैंको लागि भन्दै खसी बोका लगे। अहिले पहिलेको दशैंमा जस्तो व्यापार छैन। यो वर्ष लक्ष्य भेट्न कठिन छ। लकडाउनमा शक्तिखोर क्षेत्रबाट दैनिक 200 को हाराहारीमा खसी बोका बिक्री भएका थिए। गत वर्ष दशैंको समयमा यस सहकारीले 1 करोड 39 लाखका खसी बोका बिक्री गरेको थियो। यस वर्ष 20 लाख रुपैयाँको मात्रै कारोबार भएको लामाले बताउनु भएको छ। केही किसानले सहकारी बाहिरबाट पनि खसी बोका बिक्री गरेका छन्। लगनशील सामाजिक उद्यमी महिला सहकारीले दशैंमा 1000 खसी बिक्री गर्ने लक्ष्य राखेको थियो। अहिलेसम्म 300 वटा खसी बिक्री गरेको छ। दशैंको मुखमा जिउँदो खसीको मूल्य घट्दा किसानहरूले बिक्री गर्न समेत नमानेको उहाँले बताउनु भएको छ। लकडाउनको समयमा जिउँदो खसीलाई किसानले प्रति किलो 750 रुपैयाँमा बिक्री गर्दै आएका थिए। तर अहिले जिल्लामा 650 रुपैयाँसम्म जिउँदो खसी बोका किनबेच भइराखेको छ। यस सहकारी संस्थामा 603 सदस्य आबद्ध छन्। उनीहरूले उत्पादन गरेको खसी बोका यहाँबाट मूल्य निर्धारण गरेर बेच्ने गरिन्छ। यो क्षेत्रको प्राय किसानको खोरमा 70 वटासम्म बाख्रा छन्। सहकारीले किसानबाट किनेर प्रति किलो 2 रुपैयाँ नाफा राखेर बेच्दै आएको छ। चितवनमा 5 वटा सहकारी संस्थाले खसी बोका बिक्री गर्दै आएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना भाइरस संक्रमणलाई ध्यानमा राख्दै बैंकहरूले दशैं बिदामा आफ्ना शाखाहरू नखोल्ने भएका छन्। गएको वर्ष बडा दशैंको बिदामा समेत सीमित बैंकको काउन्टर खोलेर सेवा प्रवाह गरेको बैंकले यस वर्ष कुनै पनि शाखा नखोल्ने निर्णय गरेका हुन्। बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले सीमित शाखा खोलेर बैंकिङ सेवा दिँदा कोरोना सर्ने जोखिम बन्ने सम्भावना भएकोले नखोल्ने निर्णय गरिएको जनाएको छ। संघका प्रमुख कार्यकारी अधिकृत अनिल शर्माले सरकारले तोके अनुसार यही कार्तिक 7 देखि 11 गतेसम्म 5 दिन सबै वाणिज्य बैंकका शाखा बन्द भएको निर्णय बताउनु भएको छ। अहिले बैंकहरूले एटीएम तथा डिजिटल कारोबारलाई प्राथमिकतामा राख्दै आएकोले यसपटक डिजिटल बैंकिङलाई प्रोत्साहन गरी शाखा खोलेर दिने सेवालाई बन्द गरिएको बताएका छन्। दशैंको समयमा वाणिज्य बैंक तथा अन्य बैंकहरू बन्द गर्ने कुरा नेपाल राष्ट्र बैंकको अधिकार क्षेत्रभित्र नपर्ने राष्ट्र बैंक नियमन विभागका प्रमुख
देवकुमार ढकाल बताउनुहुन्छ। सामान्यतः राष्ट्र बैंक खुल्ने दिन र समय ब्याङ्कबाट नियमन हुने सबै ब्याङ्क तथा वित्तीय संस्था खुल्ला हुनुपर्छ। अहिलेको विषम परिस्थितिमा अनिवार्य रूपमा खुल्ला गर्नुपर्छ भन्ने अवस्था नभएको उहाँको जिकिर छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको कराची स्थित मस्कान चौरङ्गी नजिक बुधबार भएको बम विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार बम विस्फोटका कारण अरू 15 जना घाइते भएका छन्। इथी फाउन्डेसनका एक अधिकारीले घाइते सबैलाई स्थानीय पटेल अस्पतालमा भर्ना गरिएको जनाएका छन्। विस्फोटको प्रकृतिको बारेमा स्पष्ट भइसकेको छैन। मुबिनाका प्रहरी अधिकारीले प्रारम्भिक अनुसन्धानमा सिलिन्डर बम विस्फोट भएको बताउनु भएको छ। प्रत्यक्षदर्शीले विस्फोटबाट एक भावनक साथै केही सवारी साधनमा क्षति पुगेको बताएका छन्। अघिल्लो दिन सिरिन जिन्नाहा कोलोनी नजिक बस टर्मिनलको प्रवेशद्वारमा एउटा बम विस्फोटन हुँदा केही मानिस घाइते भएका थिए। कालिका समाचारमा अब खेल समाचार। युएफए च्याम्पियन्स लिग अन्तर्गत सिजनको पहिलो खेलमा क्याटलान क्लब बार्सिलोनाले विजयी सुरुवात गरेको छ। 10 खेलाडीमा सीमित बार्सिलोनाले फेरेन्काभोरसलाई 5-1 पराजित गरेको हो। बार्सिलोनाले समूह जी अन्तर्गत खेलको 27औं मिनेटमा कप्तान मेस्सीको पेनाल्टी गोलमा अग्रता लिएको थियो। पेनाल्टी क्षेत्रभित्र अदनान कोभाचेभिचले मेस्सीलाई लडाएपछि रेफ्रीले पेनाल्टी दिएका थिए जसमा उनी चुकेनन्। त्यसअघि 22औं मिनेटमा फिलिपे कौटिन्होको प्रहार पोस्टभन्दा थोरै टाढाबाट बाहिरिएको थियो। बार्सिलोनाले एकतर्फी आक्रमण बुनेको खेलमा दोस्रो गोलको लागि पनि लामो प्रतीक्षा गर्नु परेन। युवा विगर अन्सु फातीले शानदार गोल गर्दै अग्रता दोब्बर पारे। फेन्की डे जोङको लामो पासलाई फातीले अफसाइड ट्र्याप बिट गर्दै पेनाल्टी क्षेत्रभित्रबाट पहिलो टचमा नै गोल गरे। पहिलो हाफको अन्त्यमा बार्साका सर्जिनो डेस्टको प्रहारलाई डिफेन्डरले ब्लक गरेका थिए। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा पछिल्लो 24 घण्टामा 5743 व्यक्तिमा कोभिड-19 संक्रमण पुष्टि, 26 जनाको ज्यान गयो। भूकम्पपछि पुनर्निर्माण भएको रानी पोखरीको उद्घाटन। भूकम्पबाट क्षति भएका सबै संरचनाहरूको पुनर्निर्माण छिट्टै सम्पन्न हुने राष्ट्रपति भण्डारीको विश्वास। पाकिस्तानको कराचीमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु, अरू 15 जना घाइते। र युएफए च्याम्पियन्स लिगको पहिलो खेलमा क्याटलान क्लब बार्सिलोना विजयी। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।